वेल स्टुडेन्ट, आज हामी पढ्न गइरहेका छौँ इन्भर्स अफ म्याट्रिक्सको च्याप्टर। र इन्भर्स अफ म्याट्रिक्सलाई फर्मुला के छ, कुनै पनि म्याट्रिक्स छ त्यसको वान अफ अ डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ म्याट्रिक्स। र यहाँ हामी पढेका छौँ डिटर्मिनेन्ट कसरी निकाल्ने भने सपोज म्याट्रिक्स ए छ, ए बी सी डी, अनि यसको डिटर्मिनेन्ट चाहियो भने हामी के पढेका छौँ भने प्रोडक्ट अफ फर्स्ट डायगोनल ए इन्टु डी माइनस प्रोडक्ट अफ सेकेन्ड डायगोनल सी इन्टु भी के भयो भने एडी माइनस सीबी। यति त हामी पढेका छौँ। अनि एडजोइन्ट कसरी निकाल्ने भने अब यो सिकौँ हामी। एडजोइन्ट अफ ए हामी के गरौँ, एडजोइन्ट अफ म्याट्रिक्स ए बराबर के हुन्छ भने फर्स्ट डायगोनललाई इन्टरचेन्ज, ए को ठाउँमा डी र डी को ठाउँमा ए, अनि सेकेन्ड डायगोनललाई बी ले माइनस बी सी रहेछ, माइनसले मल्टिपल माइनस इन्टु बी माइनस इन्टु सी माइनस सी, यस्तै हामी गर्दै जाउँ। र कुनै पनि म्याट्रिक्सको इन्भर्सको लागि हामी के चाहियो भने डिटर्मिनेन्ट नट इक्वल टु 0 चाहियो। यसलाई के भन्छ भने हाम्रो म्याट्रिक्सको डिटर्मिनेन्ट नन सिमिलर हुनु पर्यो। यदि डिटर्मिनेन्ट इक्वल टु 0 छ भने इन्भर्स डज नट एक्जिस्ट। यदि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 आयो भने त्यसको इन्भर्स हुँदैन भने हामी बुझ्नुपर्छ। र अर्को हामी के बुझौँ भने कुनै पनि म्याट्रिक्स नि त्यसको इन्भर्सले हामी गुणा गर्यो भने त्यो कति आउँछ भने आइडेन्टिटी भन्नुको मतलब 1 0 0 1 हो। यहीँबाट हामी के गरौँ भने एउटा क्वेसन गरौँ। हाम्रो क्वेसन के रहेछ भने चेक वेदर म्याट्रिक्स have its inverse or not म्याट्रिक्स के दिएछ भने ए को एलिमेन्ट के रहेछ 2 4 6 8। अब यो म्याट्रिक्सको इन्भर्स हुन्छ भने हामी चेक गरौँ। नगलाई के चाहियो, डिटर्मिनेन्ट नट इक्वल टु 0 चाहियो। यदि हुन्छ भने डिटर्मिनेन्ट 0 हुनु भएन, 0 भन्दा ठुलो वा 0 भन्दा सानो हुनु पर्यो। तर यदि हुँदैन भने के हुन्छ, डिटर्मिनेन्ट 0 आउँछ। अब हेरौँ, फर्स्टमा के चाहियो हामीलाई, डिटर्मिनेन्ट चाहियो। डिटर्मिनेन्ट अफ ए कति भयो 2 4 6 8, सरी भर्टिकल लाइन, फर्स्ट डायगोनल मल्टिपल 2 इन्टु 8 16 अनि 4 इन्टु 6 24। यसको मतलब कति भयो माइनस 24 बाट 16 गयो, कति आयो 8। अनि यहाँ हामी के लेख्न पायौँ, सिन्स डिटर्मिनेन्ट ए डज नट इक्वल टु 0 therefore ए इन्भर्स एक्जिस्ट। यहाँ हामी बुझ्यौँ। यदि डिटर्मिनेन्ट 0 छैन भने म्याट्रिक्स पोसिबल छ। यदि 0 भएको भए यसको इन्भर्स पोसिबल थिएन। और 2 नम्बरमा के हेरौँ भने हामीसँग एउटा म्याट्रिक्स दिएको छ, म्याट्रिक्स ए बराबर 4 6 2 3 एलिमेन्ट रहेको छ र यसको इन्भर्स बराबर वाट भनेछ। अब के गरौँ भने हामी इन्भर्स चाहियो र इन्भर्स भइसक्नको पनि के गर्छौँ हामी ए को डिटर्मिनेन्ट निकाल्छौँ। हेयर ए डिटर्मिनेन्ट बराबर 4 6 3 2 इक्वल टु कति भयो 12 माइनस 12। डिटर्मिनेन्ट कति आयो 0। अनि हामी के पायौँ भने ए इज इक्वल टु 0 therefore ए इन्भर्स डज नट एक्जिस्ट। डिटर्मिनेन्ट 0 आएपछि के भयो भने म्याट्रिक्सको इन्भर्स पोसिबल छैन। यो क्वेसन हाम्रो यही इन हुन्छ। र अर्को क्वेसन हामी के हेरौँ भने
Question number 3 मा हेरौं यदि मैट्रिक्स के गिवन छ 5 3 3 2 अनि भने सक्यो भने A र A को इन्भर्स क्वेशन मा छ A into A इन्भर्स बराबर I प्रूव गर्ला so that A into A inverse बराबर I भन्नुको त आइडेन्टिटी मैट्रिक्स त्यसको एलिमेन्ट हुन्छ 1 0 0 1 अब हेरौं हामीसँग त A छदै छ के निकाल्ने यसको A इन्भर्स लाई के चाहियो A डिटर्मिनेन्ट हेयर गर्दौं 5 3 3 2 डिटर्मिनेन्ट कति हुन्छ भने 5 to the 10 minus 3 to the 9 डिटर्मिनेन्ट आयो 1 अब एडजोइन्ट ADJ of A कति भइहाल्छ फर्स्ट डायगोनल इन्टरचेन्ज फर्स्ट डायगोनल 2 5 इन्टरचेन्ज एन्ड सेकेन्ड डायगोनल माइनस ले मल्टिपल -3 now we know A inverse बराबर 1 by A determinant into ADJ of A मैले सुरु गरौँ 1 by A determinant सुन्नुको मतलब 1 नै ADJ कति भयो 2 -3 5 वो 1 ले 1 मल्टिपल जतिको त्यति नै रहिहाल्छ अब के गरौँ हामी LHS टेम LHS A into A inverse A हरु छ 5 3 3 2 अनि इन्भर्स कति आएछ भने 2 -3 5 यसको इन्भर्स हामी राख्यौं अब के मल्टिपल 5 into 2 plus 3 into -3 again 5 into -3 plus 3 into 5 same को 3 into 2 plus 2 into -3 again 3 into -3 plus 2 into 5 कति आयो भने 10 minus 1 sorry 10 minus 9 हुन्छ 3 3 9 minus 15 plus 15 plus 6 minus 6 minus 9 plus 10 10 बाट 9 गयो 1 15 15 cancel 0 6 6 cancel 0 minus 10 plus minus 9 plus 10 1 यो कति आयो भने I 1 0 0 भन्नु मतलब एलिमेन्ट अफ आइडेन्टिटी मैट्रिक्स दे प्रुभ गरौँ LHS बराबर RHS proved अर्को क्वेशन के छ भने त्यो हेरौँ अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 4 मा के छ भने 3 2 x 4 into 2 minus 1 3 2 अब यसलाई प्रयोग गर्नु छ भने does not have it inverse यो प्रोडक्ट अफ मैट्रिक्स को इन्भर्स रहेको छैन अनि इन्भर्स छैन भने हामी के बुझ्नु पर्छ भने यदि इन्भर्स छैन भने डिटर्मिनेन्ट के हुन्छ सपोज A छ भने यसको डिटर्मिनेन्ट 0 हुनु पर्छ अनि यो मल्टिपल को डिटर्मिनेन्ट कति चाहियो भने 0 सबभन्दा पहिला के गरौँ हामी मल्टिपल here 3 into 2 6 2 into 3 plus 6 again 3 into minus 1 minus 3 3 into 2 plus 4 x into 2 2x 4 into 3
12 again x into 1 minus x 42 plus 8 कति गरौँ भने 12 1 2x plus 12 minus x plus 8 अब के गरौँ यसको डिटर्मिनेन्ट now determinant भन्नुको क्लोज 12 1 2x बराबर 12 minus x plus 8 यसको बराबर कति छ भने 0 इन्भर्स ल हुनुको मतलब कति हुनु पर्यो डिटर्मिनेन्ट 0 हुनु पर्यो अब गर्दिम फर्स्ट मल्टिपल 12 into x minus 12x 12 into 8 12 into 8 कति हुन्छ भने 96 minus वर्ग 1 into 2x bracket में 1 into 12 plus 12 बराबर 0 और minus 12x plus 96 minus plus minus 2x minus 12 is equal to 0 और minus minus plus 14x 96 बाट 12 गयो भने plus कति भयो भने 84 equal to 0 और 84 is equal to 14x minus 14 पछि plus और 84 by 14 is equal to x therefore x is equal to 84 by 14 कति भयो भने 6 our required answer